नमस्कार, क्यापिटल रंगीन समाचारमा तपाईलाई स्वागत छ। म नवराजियम। क्यापिटल रंगीन समाचार सुरु गरौ आजका टप स्टोरीजबाट। प्रधानमन्त्री ओली निम अवार्डको उत्कृष्ट पाँच गीतकारमा युट्युबमा अहिलेसम्म 24,000 भन्दा बढी दर्शकको माया। रिमालाई बायोपिक फिल्ममा काम गर्न मन, अभिनयमा नशा रहेको उनको भनाइ। दुई नम्बरीको छायाङ्कन अधुरो, कहिलेबाट सुरु हुन्छ भन्नेमा अन्यलता। र चेहरेको ट्रेलर सार्वजनिक, ट्रेलरमा रिया चक्रवर्ती समेतको झलक। Capital Connection. Capital Connection. Connecting worldwide. अब रंगीन समाचार विस्तारमा। प्रधानमन्त्री केपी ओली चौथो निम अवार्डको उत्कृष्ट पाँच गीतकारमा परेका छन्। करिब एक वर्ष अघि किरण क्रिएसनको युट्युब च्यानल मार्फत सार्वजनिक भएको स्वदेशमै रोजगारी बोलको ओलीले लेखेको गीत मनोनयनमा परेको हो। मनोनयनमा परेपछि निमका तर्फबाट निर्देशक मोहन निरौला, मनोज भेटवाल लगायत बालुवाटार पुगेर ओलीलाई प्रमाणपत्र दिएका थिए। ओलीले रचना गरेको यो गीत युवा सङ्घका नेता रमेश पौडेलको समायोजनमा तयार पारिएको छ। गीतमा मेलिना राई र शान्तिराम राईले सुर दिएका छन्। गीतमा सङ्गीत पनि शान्तिराम राईकै रहेको छ। ओलीको यो गीतलाई युट्युबमा अहिलेसम्म 24,000 भन्दा बढी दर्शकले हेरिसकेका छन्। नायिका रिमा विश्वकर्माले मनिषा कोइरालाको बायोपिक फिल्ममा काम गर्न मन भएको बताएकी छिन्। कमेडी च्याम्पियनको प्रिमियरको बेला पत्रकारसँगको कुराकानीमा उनले यस्तो बताएकी हुन्। कलाकारितासँगको लगावलाई शब्दमा भन्न नसक्ने र अभिनयमा नसा रहेको उनले बताएकी छिन्। पहिले टेलिभिजनमा काम गर्दा महिनाभर 22,000 पारिश्रमिक पाउने गरेको बताउँदै उनले एउटा म्युजिक भिडियोमा काम गर्दा एकै दिनमा 18,000 पाइने गरेको सुनाइन्। धेरै पैसा पाइँदो रहेछ भनेर उनी अभिनेतिर लोभिएकी थिइन्। रिमाले फिल्म स्वर, ऋतु र बाटोमुनि फुल दुईमा काम गरिसकेकी छिन्। फेरि पनि फिल्ममा राम्रो टिमसँग काम गर्ने इच्छा रहेको उनले बताएकी छिन्। गत वर्षको चैत्रमा छायाङ्कनमा गए पनि चलचित्र दुई नम्बरीको छायाङ्कनको काम पुरा हुन सकेन। कोरोनाका कारण लकडाउन भएपछि यसको टिम पनि छायाङ्कन गर्दा गर्दै काठमाडौँ फर्किएको थियो। तर अब यसको निर्माण पक्षलाई छायाङ्कनको लागि सेड्युल मिलाउन नै गाह्रो परिरहेको छ। चैत्रको दोस्रो साताबाट छायाङ्कनमा जाने भनिएको चलचित्र अब यो मितिमा पनि छायाङ्कनमा जान नसक्ने भएको छ। निर्माण पक्षका अनुसार चलचित्रको छायाङ्कन भदौमा हुनेछ। भुटानी नायिका उगेन छोदेन तत्काल नेपाल आउने सम्भावना छैन। अर्कोतिर नायक दहाङ राईको पनि समय मिलाउन समस्या छ। उनी बिहे पास र कवि चारका लागि समय दिन तयार भएका छन्। यसैले पनि दिपेन्द्र लामाको निर्देशनमा बनिरहेको यो चलचित्रको सेड्युल नै मिल्न सकेको छैन। चलचित्रमा नायक पल शाह र नायिका वर्षा राउतको पनि मुख्य भूमिका रहेको छ। अरू थुप्रै नायिकाहरूको चलचित्रको छायाङ्कन धमाधम हुँदा वर्षाको भने चलचित्र छायाङ्कनमा जान सकेको छैन। उनीसँग लकडाउन अगाडि साइन गरेका चलचित्र मात्र हातमा छ। किरण नेपाली प्रस्तुतकर्ता रहेको यो चलचित्रले दुई साथीको कथालाई प्रस्तुत गर्ने बताइएको छ। तर चलचित्रको छायाङ्कन नै कहिलेबाट सुरु हुन्छ टुङ्गो नै छैन। र अभिनेता अमिताभ बच्चन र इमरान हसमीको फिल्म चेहरेको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा रिया चक्रवर्ती समेतको झलकलाई समेटिएको छ। रियालाई ट्रेलरमा 2 सेकेन्ड मात्र देखाइएको छ। अभिनेता सुशान्त सिंह राजपूतको मृत्युपछि रियालाई कयौँ आरोप लागेको थियो। उनलाई जेलमा पनि राखिएको थियो। ट्रेलरमा फिल्मको कथा सुरुदेखि अन्त्यसम्म निकै सस्पेन्सले भरिएको देखाइएको छ। ट्रेलरमा बर्फले ढाकेको पहाडको माथि एक गाडी समेत देखिएको छ, जसको ब्याकग्राउन्ड अमिताभको डाइरेक्ट छ। अमिताभले भनेका छन्, यदि तपाईँहरूमध्ये कसैले केही अपराध गर्नुभएको छ भने यहाँबाट सम्हालेर निस्कनुहोस्, किनभने यो खेल तपाईँको साथमा पनि खेल्न सकिनेछ। अमिताभको डायलगमा फिल्मको पुरै कहानी रुकेको छ। यसको अलावा ट्रेलरमा बरफले भरिएको पहाडको बीचमा एक घर, न्यायको देवीको प्रतिमा, फाँसीका फन्दा, फैसला गर्दै गरेका न्यायाधीश लगायत कैयौँ झलक समेत समेटिएको छ, जुन फिल्मको महत्त्वपूर्ण हिस्सा हो। फिल्मको ट्रेलर निकै दमदार बनेको छ। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। प्रधानमन्त्री ओली निम अवार्डको उत्कृष्ट पाँच गीतकारमा युट्युबमा अहिलेसम्म 24,000 भन्दा बढी दर्शकको माया। रिमालाई बायोपिक फिल्ममा काम गर्न मन, अभिनयमा नशा रहेको उनको भनाइ। दुई नम्बरीको छायाङ्कन अधुरो, कहिलेबाट सुरु हुन्छ भन्नेमा अन्यलता। र चेहरेको ट्रेलर सार्वजनिक, ट्रेलरमा रिया चक्रवर्ती समेतको झलक। क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। आजलाई मनोराज जी बिदा हुन्छु। क्यापिटल टिभी हेर्दै गर्नुहोस्। नमस्कार।